मलाई त तिमी वैशाखमा सजिएको बेहुला जस्तै लाग्यो तिमी हामीसँग लुकाछिपी गर्न खेल खेलिरहेका छौ। तिमी हेर्न चाहन्छौ डुबेर कि हामी तिमीलाई कति माया गर्छौ। लाग्यो तिमी हेर्न चाहन्छौ, तिम्रा लागि कति मन रुन्छ। काश यसो भइदिए, मैले झुक्याएँ नि तिमीहरूलाई भनेर तिमी टुक्लुक्क आइदिए। तिमी मौन त खुब थियो। अघि पछि टाढेबाट कता हो भनेर सोध्ने मान्छे, आज तिम्रै काखमा तिम्रै कानमा चिच्याउँदा पनि बोलेनौ। बाहिर हाँस्ने मान्छे भित्र घमण्डी हुन्छन् भन्थे, हो रहेछ। तिमी त साँच्चै घमण्डी रहेछौ, तिमी त साँच्चै निर्दयी रहेछौ। थाहा छ तिमीलाई फुलले सिँगार्दा तिमी साँच्चै मलाई वैशाखमा सजिएको बेहुला जस्तै लाग्यो। थाहा छ तिमीलाई फुलले सिँगार्दा तिमी साँच्चै मलाई त वैशाखमा सजिएको बेहुला जस्तै लाग्यो। तिम्री प्रेमिका अब माइती छोडेर जाँदैछु, नयाँ घर बसाउँदैछु भनेर रुँदैछिन् जस्तो लाग्यो। तिम्री प्रेमिका अब माइती छोडेर जाँदैछु, नयाँ संसार बसाउँदैछु भनेर रुँदैछिन् जस्तो लाग्यो। तिमी त बेहुलाले बाहिर निस्किनु हुँदैन भनेर जाने रहेछौ, निस्केनौ। बाहिर त हामीले तिमीलाई कति गुर्याउँथ्यौ, तिमी चुप बसिरह्यौ। तिमीहरू मेरो भनेको केही मान्दैनौ भन्थ्यौ जहिले। तिमीहरू मेरो भनेको कसैले मान्दैनौ भन्थ्यौ। तिमीलाई थाहा छ हामी 3 दिनदेखि तिम्रै साथमा छौँ, तिम्रै यादमा छौँ। बेहुला हुन कम्ता रहर रहेछ तिमीलाई। तिमी त बिहानै ठाट बानेर निस्क्यौ, हामीलाई तिम्रै पछि लगाउँदै आफू अघि फर्केर समेत हेर्ने फुर्सद थिएन नि तिमीलाई फर्केर हेर्ने समय पनि फुर्सद थिएन। तिम्रा लागि बाटोमा जान्थ्यो, तिमीलाई एकपल्ट मात्र हेर्ने। किन थाहा छ तिमी बेहुला जस्तै सजिएका जो थियौ। तिमीलाई थाहा छ पछि तामझाम लाएर एक्लै फर्काउने तिमी पहिलो बेहुला हो। तिमीलाई थाहा छ पछि तामझाम लाएर एक्लै फर्काउने तिमी पहिलो बेहुला हो, अनि नफर्किने तिमी पहिलो बेहुला हो। सायद तिमी त्यसैले फर्किएनौ। तिमीलाई धेरै माया गर्ने परिवार पायो, हामी भन्दा पनि धेरै माया गर्ने साथी पायो। तिमी बिर्सनु हामीलाई, खुसी हुनु आफ्नै संसारमा। हामी त तिमीलाई सम्झिरहन्छौँ बाँचुन्जेलसम्म, किनकि तिमी हाम्रो जिन्दगीमा एक हँसमुख मान्छे जो थियो, एक रसिलो मान्छे जो थियो, एक थियो हाम्रो साथी मनिष। थ्याङ्क यू।